कालो धेस ल्याएर आएको थिएँ है, छोराको पनि रूप लिएर आएको मेरो मलाई कसरी बुझाउनु पर्यो? एकदम प्रष्ट बताइदियो। यो सुना झाङ्री बना झाङ्री परे झाङ्री डुबु झाङ्री डिटे डुमाले फरमे झाङ्रीले सुनैको चाल्नुले चाली चाली ल्यायो सुनै। तिमी झुन्डेर मरेको, लडेर मरेको, अगति भएर मरेको, विगति भएर मरेको, अगति वायु, काँचो वायु, ढुलो वायु, पिचास भन्छ तिमीलाई। के दिनु पर्यो? यो दुईजनाकै शिरमा चढेको रहेछ तिमी, आत्मामा चढेको रहेछ यो आत्मा, भड्केको आत्मा भन्छ, आत्मा भन्छ तिमीलाई। राम्रोसँग तिम्रो क्रियाकलाप भएन भन्छ तिमीलाई, मान भाव पुगेन भन्छ, हो कि होइन? हो, नभन्नुहोस्। के गर्नु पर्यो अब तिमीलाई? कसरी दिनु पर्यो, कसरी मनाउनु पर्यो, कसरी बुझाउनु पर्यो? एकदम प्रष्ट बताइदियो। यो सुना झाङ्री बना झाङ्री करे झाङ्री डुबु झाङ्री डिटे डुमाले फलामे झाङ्रीले सुनैको चाल्नुले चाली चाली ल्यायो, सुनैको पङ्गले हङ्गी हङ्गी ल्यायो, सुनैको नाङ्लोमा खेली खेली ल्यायो, सुनैको कुच्चाले बडारी बडारी ल्यायो, सुनैको महाचालले घेरी सोरी ल्यायो। ल प्रष्ट बताउने, प्रष्ट बताउने, के चाहियो तिमीलाई? ल कसरी दिने, कसरी लगाउने, कसरी खाने, कुन ठाउँमा कुन स्थानमा बस्ने? यसरी आफ्नो दरसन्धानहरूलाई पिरेर, आफ्नो दाजुभाइलाई पिरेर, आफ्नो भाइ बुहारीहरूलाई पिरेर, दाजु भाउजूहरूलाई पिरेर, इष्ट मित्रहरूलाई पिरेर तिमीलाई के पाउँछ? तिमी प्रेतात्मा हो, तिमी प्रेतात्मा भड्केर हिँडेको हो कि होइन? ल भन, एकदम झुन्डेर मरेको, अगति भएर मरेको, विगति भएर मरेको, प्रेतात्मा क्षेतात्मा वीर बिजुवा वायु मरि मसानसँग खेली हिँड्ने तिमी, अगति वायु हो तिमी। अब के गर्ने ल भन, छोड्ने कि नछोड्ने? अब यति मैले चार चौरास बाँधेर सुनैको चाल्नुले चाली चाली ल्याए तिमीलाई, सुनैको पङ्गले हम्की हम्की ल्याए तिमीलाई, सुनैको नाङ्लोमा खेली खेली ल्याए तिमीलाई, सुनैको कुच्चाले बडारी बडारी ल्याए तिमीलाई, सुनैको महाजालले घेरी स्वरी ल्याए मैले। तिमी अब सत्य सत्य तथ्य तथ्य बताउने कि नबताउने? होइन भने सात दिन सात रातसम्म तिमीलाई चार चौरास बाँधेर राख्छु म, हुन्छ कि हुँदैन? சீஜுவா கூஜுவா தஞ்சி ஹோ ஹோ துர்ஜே டக்கு ஷீ டக்கு உரிக்கணுங்க ஐயோ சா துர்பை ரவணம் துர்பை ரவணம் தூங்கி எப்படி தானே தூங்கு செப்பா போகுது கும்பரா கும்பகாண்ட ஸ்ரீமராக ஹனுமான் ஜோதிஷுக்கு தைனி ஹாத்மராக சுந்தர சுத்திக்கு ராக சரஸ்வதி ராக குலுகுலியான் பாவமராக एकदम हात खुल्ला गर्नु, ज्वल नपुग्नु, ज्वल नपुग्नु, नाक खुल्ला गर्नु, सुनाएको चाल।
साधुले चाली चाली ल्यायो सुनेको, पङ्गले हुङ्गे हुङ्गी ल्यायो सुनेको, नाम मैखेल हिँडी ल्यायो सुनेको, पिङ्गले पडारी पडारी ल्यायो सुनेको, हौ त यति मि प्रेत आत्मा भन्छ भूत आत्मा चेत आत्मा भन्छ तिमी लटेर मरेको झुन्डेर मरेको औदी भएर मरेको औदी बाला धामी बाला ध्यानी लिएछ सुन अर्जुन सुन पुर्जन चौध चौधान चौध मन चौधका जिन्द उपाय गरी गुण सिंह उठाइ राखी साधु बोलाइ राखिकन चार चौरास बाँधी बाँधी ल्यायो तिमीले, तिमी सत्य सत्य तथ्य तथ्य आइकन बताइदिनु पर्यो। सुना झाङ्री बना झाङ्री कडे झाङ्री रुगा झाङ्री रिटे रुमाले फलमे झाङ्री गुरुराज गुरुरानीको नाउँ पुकारिकन तिमीलाई यसै शक्ति बिर जगाए पनि यसै चाली चाली ल्याए यसै सत्य महामण्डली महाचन्द्री तिमी सत्य एकदम चार चौरस बाँधेर ल्याएँ मैले, एकदम प्रश्न बोल्ने होइन भने तिम्रो जिउमा तातो तेल तताएर खनाउनु नपरोस्, एकदम प्रष्ट रूपले बोल्ने, म यो यो फलाना हो मलाई यो चिज पुगेन नभन्ने, तिमी प्रेत आत्मा हो कि होइन, तिमी झुन्डेर मरेको, लडेर मरेको, अगति भएर मरेको, विगति भएर मरेको, अगति वायु काँचो वायु ढुलो वायु पिचास भन्छ तिमीलाई, ल प्रष्ट बोल्ने, ल प्रष्ट बोल्ने, एकदम प्रष्ट बोल्ने, प्रष्ट बोल्ने, प्रष्ट बोल्ने, बोल्ने कि नबोल्ने, छोटो प्रष्ट बोल्ने, प्रष्ट बोल्ने, ल एकदम प्रष्ट बोल्ने, के गर्नु पर्यो तिमीलाई, के लगाउनु पर्यो, के खानु पर्यो, एकदम तिमी आफै बताउनु पर्यो, प्रष्ट बोल्ने, बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने, त्यो बोल्ने कि नबोल्ने, एकदम प्रष्ट बोल्ने, प्रष्ट बोल्ने, ओ यो भन्ने लो तिमी को कसले लगायो, कसले खेलायो, कसले जगायो, के भयो तिमीलाई, मान भाउ पुगेन कि, खानु पुगेन कि, लगाउनु पुगेन कि, के गर्ने लो भन, प्रष्ट भन्ने है यहाँ, यो सुना झाङ्री बना झाङ्री कडे झाङ्री रूप झाङ्री रिक्के रुमाले फलामे झाङ्रीको अगाडि, रिक्के रुमाले फलामे झाङ्रीको अगाडि सत्य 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 बोली बोल्नुहोस्, के गर्यो तपाईँलाई, कसले मान भाउ दिएन तपाईँलाई, म एकदम चौरासी व्यञ्जन गरेर तपाईँलाई मान भाउ गर्छु, प्रष्ट रूपले बोलिदिनुहोस् त, ल सो परीक्षा दिनु, के कारणले यसरी दुःख दिएको, किन ल भन, किन भड्केर हिँडेको यसरी, मान्छेको जिउ जिउमा चालेर आफ्नो भाइ भतिजेलाई, आफ्नो छोरा नातिलाई, आफ्नो इष्टमित्रलाई, आफ्नो दाजु भाउजूलाई, आफ्नो भाइ बुहारीलाई, आफ्नो भतिजाहरूलाई यसरी पिरेर, यसरी दुःख दिएर हुन्छ, इष्टमित्रलाई बाउ आमालाई पिरेर ठिक हुन्छ, ठिक हुँदैन नि, प्रष्ट बोले, एकदम छिटो, एकदम चार चौरास बाँधिदिन्छु म, लक्ष्मण रेख राख्छु तिमीले, बोल्ने कि नबोल्ने, एकदम प्रष्ट बोल्ने, प्रष्ट बोल्ने, यो हो भनेर प्रष्ट बोल्ने, के गर्नु पर्यो तिमीलाई, के दिनु पर्यो, यो दुईजनाको शिरमा चढेको रहेछ तिमी, आत्मामा चढेको रहेछ, यो आत्मा भड्केको आत्मा भन्छ तिमी, हो कि होइन, के गर्नु पर्यो, के लगाउनु पर्यो, के खानु पर्यो, के दिनु पर्यो, छिटो बोल भने, छिटो बोल, बोल्ने कि नबोल्ने, प्रष्ट बोल्ने, प्रष्ट बोल्ने, सिधा हेर्ने यहाँ, सिधा हेर्ने, सिधा रहेछ बोल्ने, छिटो बोल, बोल, बोल्ने कि नबोल्ने, तेल तताउँदा, तेल तताउँदा यसको टाउकोमा तेल खानाइदिनु पऱ्यो, किन बोल्दैन कि, पल्याउ तताउ, कुन कान्छ छोरेको माया, कान्छ छोरोको मात्रै माया गरेर हुन्छ,
तिमी त मरिसक्यो झुन्डेर मरिसक्यो अगति बिगति भइसक्यो तिमी प्रेत आत्मा हो तिमी म त झुन्डी मरि गएको सबै झुन्डी मरि गएको किन झुन्डेको त किन मरेको त त्यसको कारण हुन्छ नि त मेरो बुढोले दुःख दियो पीडा भयो मलाई नरुनु नरुनु एकदम नरुइकन बताउनु पर्यो मानिस हो मान्छेले दुःख दिन्छ दुःख दियो भन्दैमा यसरी चाहिँ झुन्डेर मर्नु एकदम कादरपन हो एकदम गलत हो अनि के गर्ने त त्यो कान्छो छोरालाई अब सल्लै यो अब सँगै लानु पर्यो गएको होइन भने यसरी आफ्नो भाइ भाइ बुहारी भाइ बुहारीलाई यसरी दुःख दिने तर म त पुसमै पुसमा जन्म लिए आउँछु तर यो दुईजनाले मात्र थाहा पाउनेछ है म जन्म लिन्छु तर पुस्तामा म दुःखी छुइनँ पुरा पुरै पूर्ण पूर्ण जन्म लिने हो तपाईँ लिनुहोस् न त अनि यसरी भाइ बुहारीलाई दुःख दिने यसरी लाखौँ लाख पैसा खर्च गर्नु दिने बुझी राख तर मैले गरेँ यो दुईजनालाई मै हो त आएको है बुझी राख म त है त्यही त अब तपाईँ पूर्ण जन्म दिने भन्नुभयो अब के गर्नु पर्ने त अब जन्म लिए आउने छु है बुझी राख लाग्छ होइन त आजदेखि दुःख नदिनुहोस् भाइ बुहारीलाई साह्रै कष्ट भयो अरे लाखौँ लाख पैसा खर्च गराइदिए अरे तपाईँले खालि लाग्छु भन्छ अरे खालि फर्केर आउँछ अरे बाटो लाग्छु भनेको त हो अस्ति नै किन हामीले के गर्यौँ न हौ तिम्रो लागि सबै गरिसकेको बिरालोको स्वरूप पनि आइमाको मोठ मन्त्र भित्र छिरे म त बुझी बिरालोको स्वरूप भएर मेराको स्वरूप भएर हरेकको स्वरूप भएर आगो रे तिमी आगो है बुझी राख झस्काई दुईजनालाई है बुझी राख छोराको पनि स्वरूप लिएर आएको है म कालो भेष लिएर आएको थिएँ बुझिराख है छोराको पनि रूप लिएर आएको मेरो बधैनीलाई पनि मैले नै दुःख दिएँ अनि मैले आशा बधैनीलाई पनि म त है गई जान्थे म त गाउँघरमा सारा संसारलाई दुःख दिएर तपाईँलाई के राम्रो हुन्छ त नै हो आशा आमालाई पनि त्यसो गरेको हो मैले नि हो किन गर्नु भएको छ तपाईँले गरेको के चित्तमा चित्त बुझेन तपाईँलाई त्यसले कुटेको छ मलाई मलाई त्यसले कुटेको छ नरुनु नरुनु नरहिकन भन्नु पर्यो रुनु भएन तपाईँ एकदम शक्तिशाली हो तपाईँ एकदम आत्मविश्वास हो तपाईँ जसरी भए पनि आफ्नो भाइ बुहारीलाई अझदेखि छोड्नुपर्छ होइन भने तिमीलाई मसान घाटमा लगेर दरममा राखेर उसिनिदिन्छु हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन ल कसम खानुपर्छ आज जसरी भए पनि यो शक्ति भीडमा आएर यो शक्ति केन्द्रमा आएर कसम खानुपर्छ छोड्छ कि छोड्दैन नभन छोड्ने कि नछोड्ने धेरै मैले आवा त लिनु खोजे परे वा भनी पनि तर परे बा भनेर अनि बिरालो सर्वा मेरो हरेको माथि बाँस गाडी छ त्यहाँ नेरी म त है नुहाइ पनि बस्ने कुवा छ त्यहाँ नेरी म त बसी आइकन अनि है मैले त तिम्रो भाइ मेरो भाइ बुहारीलाई मैले नै हो चलाएको तिमीहरूको धारामा पनि आएर नाचेको थिएँ त म त है तिमीहरू बुढाबुढीको बिचमै आएर सुत्थेँ म नाच्थेँ है त्यसरी सुत्ने नाच्ने पिर्ने त्यो त तपाईँको कारण हुन्छ नि त के न के चाहियो तपाईँलाई के दिनु पर्यो के खानु पर्यो के पुगेन तपाईँलाई
मेरो बुढोले मलाई मेरो बुढोले मलाई चित्त दुखेको छ मलाई मेरो बुढा के गर्यो बुढाले तपाईँलाई अब जति चित्त दुखे पनि तपाईँ त एउटा भड्किएको आत्मा हो तपाईँ त झुन्डेर मरेको अग्नि भएर मरेको आत्मा हो उसमा मात्रै उसम्म मात्रै दुःख दिने उसम्म चाहिँ जसरी भए पनि अर्को पुरा पूर्व के अरे पुरान जन्म लिने होइन त अब यो भाइ बुहारीलाई पिर्नु भएन दुःख पिरिदिनु भएन लाखौँ लाख पैसा खर्च गरिसक्यो अरे यसरी खर्च दिनु गर्नु दिनु भएन नि त तपाईँले ठिक छ तपाईँ आफ्नो थानमा आफ्नो मानमा आफ्नो यथा स्थानमा कहाँ बस्नुपर्ने छ एकदम चोखनितो हुने ठाउँमा फुलको सेतो फुलको थुङ्गामा पहेँलो फुलको थुङ्गामा रातो फुलको थुङ्गामा कसरी बस्नुपर्ने आफ्नो थानमा आफ्नो मानमा आफ्नो यस्तो स्थानमा बैठिनु